नमस्कार। विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण बढिरहेको बेलामा र आम जनताहरू आफ्नो घरमै थुनिएर रहेको बेलामा, सुरक्षित बसेको बेलामा वैकल्पिक बाटोबाट पनि शिक्षणलाई जारी राख्न सकिन्छ। सिक्ने काम घरबाटै पनि सम्भव छ र यसलाई पूरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यस शैक्षिक कार्यक्रम 2077 मा तपाईलाई आजको कक्षामा फेरि स्वागत छ। प्रिय भाइ बहिनीहरू, हामीले पाठ 1 मा रहेका विविध प्रश्नहरूलाई हल गर्ने प्रयत्न गरिसकेका छौं र दोस्रो पाठ पनि हामीले अध्ययन गरेर चाहिँ सकेका छौं। यसका अभ्यासहरू गर्ने क्रममा छौं। अभ्यास गर्ने क्रममा आज हामीले सप्रसंग व्याख्याको बारेमा केही कुराकानी गर्छौं। म यसर्थ क्षमा प्रार्थी छु कि मैले तपाईको आवाज सुन्न सकिराख्ने अवस्था छैन, सकिरहेको छैन। तैपनि मलाई लाग्छ भाइ बहिनीहरूको उत्तर यो हुन्छ होला, यस्तो हुन्छ होला भन्ने अनुमानकै आधारमा पनि छलफलकै विधिलाई, त्यसको बाटोलाई समातेर म आजको सप्रसंग व्याख्यालाई यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। यहाँले व्याख्याको बारेमा वा भाव स्पष्ट पार्ने बारेमा आधारभूत तहको कक्षा 8 मा पनि अध्ययन गरिसक्नु भएको छ र यहाँलाई अर्को कुरो पनि थाहा छ। हरेक उत्तरहरूका प्रश्न नम्बर 1 मा दिएका उत्तर लेखन शैली अलग थियो। लेखन शैली अलग हुन बित्तिकै हामीले लेखेका चीजहरूले लिने आकार पनि फरक थिए। कक्षा 8 मा, कक्षा 9 मा आउँदाखेरि पनि प्रश्न नम्बर 1 मा सोधिने कुराको बारेमा यहाँलाई मैले पहिलो पाठमै जानकारी गराइसकेको छु। पहिलो पाठमा शब्द र अर्थ बीचको जोडा मिलाउने त्यस्तो खालको अभ्यास हामीले हल गर्नुपर्ने हुन्छ र त्यतिखेरको आकार कस्तो बन्दछ त? त्यतिखेरको आकार मान्नुहोस् यो तपाईको पृष्ठ हो, यो तपाईको कपीको पृष्ठ हो। यहाँ तपाईले लेख्नुहुन्छ प्रश्न नम्बर 1 को उत्तर। यसरी लेख्नु भएको छ भने यहाँ एउटा शब्द लेख्नुहुन्छ, यहाँ यो चिन्ह दिनुहुन्छ, फेरि अर्को शब्द 2। अब यहाँ तेस्रो। तपाईको कक्षा 8 को आधारमा यस्तो खालको आकार ग्रहण गर्न पुग्छ। कपीको पानामै हामी बुझ्छौं यो आकार देख्न बित्तिकै हामी के बुझ्छौं भने यहाँ दिएका शब्द र यहाँ दिएका शब्द बीचको सम्बन्ध छ। समान अर्थको सम्बन्ध होस् वा विपरीत अर्थको सम्बन्ध होस्, केही न केही सम्बन्ध छ भन्ने कुरा हामी बुझ्छौं। यस्तो खालको आकार लिन्छ। तपाईले खाली ठाउँमा भर्ने अभ्यास पनि अध्ययन गरिसक्नु भएको छ। यसको बारेमा यहाँले लेख्दै पनि आइराख्नु भएको छ। प्रश्न नम्बर 2 को उत्तर लेख्दै हुनुहुन्छ। 2 को क लेख्दै हुनुहुन्छ। यहाँ लेखिरहनु भएको छ, तर लेख्दा लेख्दै यहाँ पूर्ण विराम छ र तपाईले खाली ठाउँमा भरेको शब्द हो भने यहाँ तपाईले रेखाङ्कन गर्नु भएको छ। यसको अर्थ के बुझिन्छ? तपाईले पछि लेख्नु भएको शब्द यो रहेछ भन्ने बुझिन्छ। जसरी यस्तो खालको आकार दिन्छ, तपाईको प्रत्येक उत्तरहरूले आफआफ्नो आकार ग्रहण गर्दै जान्छन्। अर्को फेरि एउटा उदाहरण दिन्छु।
यो अर्को पृष्ठ हो, खाली पृष्ठ। हेर्नुस्, यहाँ म चिठी लेख्ने प्रयत्न गर्छु है त। दुई 2077-2:30 प्रिय साथी रमेश, सप्रेम सम्झना, यहाँ म सन्चै छु लगायत। अब यसको चित्र देख्न बित्तिकै तपाईँ के भनिसक्नु भएको छ भने यो चिठी नै होइन, जानिसक्नु भएको छ। चिठी यस्तो हुनै सक्दैन, यसको आकार अलग हुन्छ। तपाईलाई थाहा छ नि त, कहीँ कतै बाहिर बाटामा हिँड्दै बेलामा पनि कहीँ कतै फालेको कापीको च्यातिएको पाना देख्नुहुन्छ, त्यसमा लेखिएको छ। त्यहाँ लेखेको आधारमा त्यहाँ भित्र के लेखिएको छ भनेर यहाँले अध्ययन नगर्दै पनि ए यो चिठी रहेछ, यहाँले सजिलै चिन्न सक्नुहुन्छ नि त। कसरी? यो व्याख्या रहेछ, यो भाव स्पष्ट पार्नु रहेछ, यो सप्रसँग व्याख्या रहेछ, कसरी चिन्नुहुन्छ? किनकि हरेक चीजहरूको आफ्नो आकार जसरी छन् त्यसै गरी हामीले लेखेका उत्तरका शैलीहरूका पनि आफ्ना आफ्ना आकार छन्। जस्तो यस्तो खालको चिठी नभइकन दुई जोड दुई यस्तो खालको देख्नु भएको छ भने सम्भवतः तपाईले सजिलै भन्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ 1 2 3 यस्तो आकार देख्न बित्तिकै तपाईले भन्न सक्नुहुन्छ यो कुनै चिठीको नमुना होला। कस्तो खालको होला त भने यहाँ 2 यहाँ 2 त्यस पछाडि यहाँ क्रमशः भएको अनुच्छेदमा भएको र तल फेरि 2 वटा यस्तो आकार ग्रहण गरेको भए तपाईले सजिलै भन्न सक्नुहुन्छ कि यो व्यक्तिगत चिठी पो रहेछ। स्थान लेखिएको छ, मिति लेखिएको छ, साथीलाई को नाम लेखिएको छ वा साथीलाई सम्झना लेखिएको छ, यहाँ आरामी कुराहरू छन्, तल विस्तृत खण्डमा दिएको छ, यहाँ तपाईको साथी लेखिएको छ, तल नाम लेखिएको छ, यो त यो पो रहेछ, तपाईले सजिलै बुझ्न सक्नुहुन्छ। त्यस्तै गरी निवेदन भइदिएको भए यहाँ 1 हुन्थ्यो, यसरी बुझ्नुहुन्थ्यो नि त। अब यहाँ विषयका कुराहरू हुन्थे, यहाँ पूर्णविराम रहन्थ्यो, ले हेर्नुहोस् यसरी बुझ्नुहुन्थ्यो। त्यस्तै गरी तपाईले व्याख्या बुझ्न जरुरी छ, किनकि हामीले सप्रसँग व्याख्या गर्दैछौँ। व्याख्या कक्षा 8 मा यहाँलाई यसरी अध्यापन गरेका थियौं हामीले। उदाहरणको लागि व्याख्या प्रश्न नम्बर 3 हो भने प्रश्न नम्बर 3 को उत्तर यसरी आएका थियौं। त्यसपछि तपाईले लेख्नुहुन्थ्यो यसरी नै लेख्नुहुन्थ्यो, फेरि अर्को अनुच्छेद पनि लेख्नुहुन्थ्यो र बन्द गर्नुहुन्थ्यो। यो यसको चित्र थियो। व्याख्या या भाव विस्तारको चित्र यस्तो खालले तपाईले उत्तर दिँदै हुनुहुन्थ्यो भने सप्रसङ्ग व्याख्या। अब आउन सप्रसङ्ग व्याख्या कस्तो खालको आकारमा रह्यो भने त्यो सप्रसङ्ग व्याख्या हुनुपर्छ, हुन पुग्छ। अनि त्यहाँ हामीले के लेख्छौं त, ती भागहरुमा हामीले के लेख्छौं
भन्ने कुरा जान्नु अत्यन्तै जरुरी छ। सबैभन्दा पहिला त तपाईले लेख्दै गरेको सप्रसङ्ग व्याख्या सही आकारमा छ कि छैन जान्नुपर्ने कुरा त्यो हो। त्यहाँ भित्र अध्ययन नगरेका मान्छेले पनि, तपाईले के लेख्नु भएको छ भनेर अध्ययन नगरेका मान्छेले पनि त्यहाँ तपाईको काव्यको पानालाई देख्न बित्तिकै सहज रूपमा अनुमान गर्न सक्नु पर्यो कि यो सप्रसङ्ग व्याख्या गरिरहेको हो भन्ने कुरा अनुमान गर्न सक्नु पर्यो। जसरी यहाँ चिठीको तपाईले अनुमान गर्नु भएको थियो, मैले लेखेँ, मिति पनि एकै ठाउँमा लेखेँ, सम्बोधन पनि त्यस लगत्तै गर्दै गएँ, अनि तपाईले त्यहाँबाट हेर्दा कस्तो देख्नुभयो भने यो के उदाहरणको लागि यस्तो गरिरहेको हुनुपर्छ, नत्र भने यो चिठी होइन भनेर जसरी सहज रूपमा अनुमान भयो, अब सप्रसङ्ग व्याख्या पनि त्यस्तै खालको आकार रहन्छ। त्यसलाई हेरौँ। मान्नुस् यो तपाईको कापीको पृष्ठ हो, पाना हो, अंग्रेजीमा पेज भन्नुहुन्छ होला। अब यहाँ सप्रसङ्ग व्याख्या आजको लागि मानौँ पहिलो प्रश्नको रूपमा रहेको छ भने प्रश्न नम्बर 1। अब तपाईको पुस्तकमा रहेको छ प्रश्न नम्बर 3 मा दिएको छ, हामीले यसलाई 3 नै गरौँ। प्रश्न नम्बर 3 को उत्तर, यो प्रश्न नम्बर 3 को उत्तर त हो, तर यो प्रश्न नम्बर 3 कस्तो छ भनेर अब तपाईले यहाँ सप्रसङ्ग व्याख्या भनेर लेखिरहनु जरुरी छैन, किनकि तपाईले लेख्दै गरेका तपाईका अक्षर र कला कौशलले यसलाई सप्रसङ्ग व्याख्यामा ढाल्ने हो, त्यसको ढाँचामा लैजाने हो। तपाईले यो सप्रसङ्ग व्याख्या हो भनेर लेख्दैमा पनि यहाँ सप्रसङ्ग व्याख्या भनेर त लेख्नुहुन्छ, तर त्यसको ढाँचागत आधार र त्यहाँ भित्र रहनुपर्ने तत्त्वगत आधार दुईवटा, एउटा यसको ढाँचा सप्रसङ्ग व्याख्याको जस्तो छ कि छैन, र अर्को यो सप्रसङ्ग व्याख्यामा रहनुपर्ने तत्त्वहरू रहेका छन् कि छैनन्, यसको आधारमा सप्रसङ्ग व्याख्या नहुन पनि त सक्छ। त्यसैले यहाँ सप्रसङ्ग व्याख्या लेखिरहनु जरुरी छैन। अब तपाईले यहाँ के शब्द लेख्नुहुन्छ, मान्नुस् यो शब्द हो, फेरि यहाँ शब्द लेख्नुहुन्छ, पूर्ण विराम लगाउनुहुन्छ, यहाँ कोष्टक चिन्ह रहन्छ। यस्तो लेख्नै पर्ने हुन्छ, किनकि यो सप्रसङ्ग व्याख्याको मुख्य भाग हो भन्ने गरिन्छ। सप्रसङ्ग व्याख्या 3 वटा अनुच्छेदमा लेखिन्छ र 3 वटा अनुच्छेद मध्ये यसलाई पनि त्यही जोडौं भन्ने चीज हुन सक्दैन। सप्रसङ्ग व्याख्या 3 वटा अनुच्छेदमा लेखिन्छ, तर सप्रसङ्ग व्याख्याका आधारभूत तत्त्वहरू मध्ये यो पनि फरक आफ्नो पहिचान रहेको र फरक महत्त्वपूर्ण तत्त्व हो। यसलाई हामीले संकेत भन्छौं। संकेत यो जरुरी छ। यहाँ तपाईलाई सप्रसङ्ग व्याख्या गर्न जे विषयमा दिएको छ त्यसको संकेत हो। अब मान्नुस् तपाई किताबमा के रहेको छ भने राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौं त्यहीबाट। राष्ट्र नवनिर्माण को यात्रा सुरु गरौं त्यहीबाट, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौं।
यो यसरी बनाउन सकिन्छ। सङ्केत बनाउनु पर्ने हुन्छ। कक्षा 8 मा यहाँले अध्ययन गर्दा सङ्केतका कुराहरू यहाँले पढ्नु भएको पनि हुनसक्छ, नपढ्नु भएको पनि हुनसक्छ। किनकि कक्षा 8 मा आधारभूत तहमा सिक्ने भनेको व्याख्या गर्ने वा भाव विस्तार गर्ने हो। त्यहाँ सप्रसङ्गको कुरा थिएन। अब हेर्नुहोस्, अब यसलाई हामीले सप्रसङ्ग व्याख्यामा बदल्नु छ भने अब यहाँ आउँछ फेरि दोस्रो अनुच्छेद यसरी सुरु गर्नुहुन्छ। यो एउटा चित्र मात्रै हो कि सप्रसङ्ग व्याख्या गर्दा कस्तो खालको चित्र रहन्छ भन्ने कुरा तपाईको दिमागमा पनि रहिरहनुपर्छ। यस्तो खालको म निर्माण गर्दैछु, गर्नुपर्छ भन्ने कुरा ज्ञात हुनुपर्छ। यो पहिलो अनुच्छेद हो। यो दोस्रो अनुच्छेद हो र यहाँ अन्तिम अनुच्छेद हो। यो ढाँचामा यहाँले उत्तर दिनुहुन्छ। अहिले यसलाई नमेटिहालौँ किनकि यो र यसको सम्बन्ध उस्तै हुन्छ। तपाईले कक्षा 8 मा सिक्नु भएको यो व्याख्या कक्षा 8 को हिसाबबाट बनाइरहेको छु मैले। यो व्याख्या र यहाँ गरिने व्याख्या समान छन्, उस्तै हुन्। तपाईलाई हामीले भनेका थियौं कक्षा 8 मा भाव विस्तार गर्ने बेलामा, भाव स्पष्ट गर्ने बेलामा होस् वा व्याख्या गर्ने बेलामा होस्, यहाँले दिएको प्रश्नलाई स्पष्ट हुने गरी बुझ्नु आवश्यक छ, पहिलो। दोस्रो, कहीँ कतै पाठसँग जोडेर पनि उल्लेख गर्न सकिन्छ, तर यहाँ सप्रसङ्ग व्याख्यामा चाहिँ कविको बारेमा, पाठको बारेमा लगायतका कुराहरू उल्लेख गर्नु आवश्यक छैन। नगर्दा पनि हुन्छ भनेको हो। लेख्दै नलेख्नुहोस् होइन, लेख्न पनि सकिन्छ। त त्यो लेख्दाखेरि फेरि कहाँ जान्छ, कस्तो खालको बनोट बन्न पुग्छ। त नलेख्ने हो भने पनि हुन्छ भनेर सिकाइएको थियो। तपाईलाई यो बुझिसके पछाडि यसले भन्न खोजेका कुराहरूलाई वर्णन गर्नुहोस् वा व्याख्या गर्नुहोस् है भनेका थियौँ। यसले भन्न खोजेको कुराहरू के हो त, के बुझ्नुहुन्छ त, यसलाई यहाँ लेख्नुहोस्। यस्तो लेख्ने बेलामा कहीँ कतै उखान टुक्काहरू वा अनुकरणात्मक शब्दहरूले यसलाई अझ प्रभावकारी बनाउँछ पनि अर्को नियममा हामीले भनेका थियौँ। त्यसपछि यसको अन्तिममा आएपछि निष्कर्ष कस्तो हुन्छ त्यो लेख्नुहोस् भनेका थियौँ। सुन्नुहोस्, कक्षा 8 मा यसरी आएका थियौँ। अब कक्षा 9 मा आउने बेलामा यहाँ हामीले सप्रसङ्ग भनेका छौँ। मैले यहाँलाई उपसर्ग पढाउँदै पनि भनेको छु। मैले यहाँलाई बारम्बार निवेदन गरेको छु, पढ्दै जाँदा व्याकरणका कुराहरू कहीँ न कहीँबाट जोडिन आइपुग्छन्, किनकि बिना व्याकरणको साहित्य कल्पना गर्न सकिँदैन। व्याकरणीय चीजहरू आइपुगेका हुन्छन्। हो, यस्तै गरी यहाँ पनि फेरि त्यही कुरा यहाँ जोडिन आइपुगेको छ। उपसर्ग पढाउने बेलामा, उपसर्गको बारेमा जानकारी दिने बेलामा मैले यहाँलाई भनेको थिएँ, उपसर्ग लागिसके पछाडि यसले 3 वटा काम गर्छ है। पहिलो, शब्दको अर्थलाई जस्ताको तस्तै राख्छ, केही पनि बिगार गर्दैन। 1, 2, उपसर्ग लागिसके पछाडि शब्दको विशेषता थप्छ। यहाँलाई भनेको थिएँ शिक्षक, प्रशिक्षक। शिक्षक अध्ययन गराउने मान्छे, प्रशिक्षक विशेष ढङ्गको तालिम दिने मान्छे। त्यस्तो हुन्छ। उस्तै अर्थ राख्ने, केही पनि फरक नपार्ने को पनि मैले यहाँलाई उदाहरण दिएको थिएँ। सम्झनुहोस्, नाश, विनाश कुनै खासै अर्थमा फरक छैन, तर फेरि शब्दकै अर्थ पनि फरक पार्न सक्छ। मृत, अमृत फरक छ। हो, यस्तै यहाँ
बुझ्नुपर्ने कुरा के छ भने यो स भनेको सहित भन्ने बुझ्ने हो। कहीँ कतै भनेको सुनिन्छ पनि सप्रसङ्ग भनेको सन्दर्भ प्रसङ्ग व्याख्या हो भन्ने भनाइहरू पनि आएका छन्। त्यसरी भन्दा व्याकरणीय ढङ्गले हेर्ने बेलामा स भनेको सहित, स धन्यवाद भनेको के? धन्यवाद सहित। ससम्मान भनेको के? सम्मान सहित भन्या। त्यस्तै गरी सप्रसङ्ग भनेको के? प्रसङ्ग सहित। प्रसङ्ग भन्या फेरि के? कुराकानी गरेको बखतको वातावरण, त्यहाँ चिज किन, कसलाई, कुन अर्थमा के भन्छु भन्ने बेलामा यी कुराहरू यहाँ जोडिन्छन्। मैले यहाँलाई अघि नै भनिसकेको छु, यस अगाडि नै भनिसकेको छु। टाप्सन रूपन्देहीले अहिले विशेष ढङ्गको शैक्षिक कार्यक्रम सुरु गरिरहेको छ। अघि सुरुमा मैले भने त, यहाँलाई स्वागत गर्नुभन्दा अगाडि भने त। अब बुझ्नुहोस् फेरि कुन प्रसङ्गमा टाप्सन रूपन्देहीले यस्तो कक्षा सञ्चालन गरेको? अब यसको उत्तर आउँछ, बल्ल प्रसङ्ग आउँछ। कुन प्रसङ्गमा त? के भन्छु भन्दा, के स्पष्ट गर्नु खोज्दा यो प्रसङ्ग हामीले यहाँ उल्लेख गर्ने बेलामा सबैभन्दा पहिला स्रोत उल्लेख गर्छौँ। तपाईलाई यहाँ दिएको सप्रसङ्ग व्याख्या गर्न भनेर दिएको चिज कहाँबाट आएको छ, कसले लेख्नु भएको हो? तपाईलाई याद छ भने साहित्यकारको विशेषता के हो? होइन, उहाँका धेरै कृतिहरूको बारेमा थाहा छैन भने प्रस्तुत कविता नभएर पाठ, अन्य पाठमा नाटक पनि हुन सक्छ, त्यस्तै गरी कथा पनि हुन सक्छ। त्यसको मूलभूत कुराहरूले कवि कथाकारलाई के को रूपमा चिनाउँछ त्यसको आधारमा पनि लेख्न सक्नुहुन्छ। जस्तो तपाईले दुवसु छेत्रीको कविता अहिले पढिराख्नु भएको छ। दुवसु छेत्रीको साहित्यिक यात्राको, उहाँको कस्तो खालको यात्रा गर्दै हुनुहुन्छ त भन्ने कुरा थाहा छैन भने यही पाठमा, यो पाठलाई अध्ययन गर्दा वा यो कवितालाई अध्ययन गर्दा तपाईलाई कस्तो लाग्छ त उल्लेख गर्न सक्नुहुन्छ। यो लेखिन्छ। यसलाई कहीँ कतै सन्दर्भ भनेर पनि भनेको पाइन्छ। म भन्छु यो स्रोत हो। तपाईलाई यहाँ दिएको चिज कहाँबाट आइरहेको छ, यो स्रोत हो। त्यो स्रोतलाई तपाईले यहाँ उल्लेख गर्नुपर्ने छ। यो तेस्रो अनुच्छेद हुन्छ भनेर मैले भने, यो पहिलो अनुच्छेदमा नै यहाँले लेख्न सुरु गर्नुहुन्छ। यसलाई प्रस्तुत, दिएको, उद्धृत गरिएको जस्ता शब्दबाट लेख्न सुरु गर्नुहुन्छ यहाँले। दिएको यो के हो त? गद्यांश हो कि पद्यांश हो कि? हुन सक्छ कहिले कहिले के हो मैले त गद्य र पद्यको बारेमा त्यति धेरै त बुझिनँ। यो गद्य कविता हो कि पद्य कविता हो कि मैले अझै अध्ययन गर्नु छ, अलि बुझिनँ भन्ने लाग्छ भने यहाँले कविता अंश लेख्न सक्नुहुन्छ, किनकि यो कविताको अंश हो। कथा अंश लेख्न सक्नुहुन्छ, किनकि कथाको अंशहरू दिएका हुन सक्छन्। यसरी पनि यहाँले लेख्न सक्नुहुन्छ। त्यस पछाडि हामीले यसलाई लेख्नुभन्दा पहिले बुझौँ, त्यसपछि फेरि हामीले एउटा सप्रसङ्ग व्याख्यालाई समयले साथ दिएसम्म हामीले सिद्ध्याउने कोसिस गर्नेछौँ। नभए आज बुझ्ने कोसिस गर्नेछौँ, भोलि फेरि अर्को कक्षामा हामीले फेरि यसलाई आफूले गर्ने पनि प्रयत्न गर्नेछौँ। अहिलेसम्म मैले यति भनिसक्दा तपाईले ध्यान दिएको हुनै पर्ने कुरा के, सप्रसङ्ग व्याख्यामा तपाईले बुझ्नै पर्ने कुरा भनेको त्यसको आकार, त्यसको चित्र कस्तो हुन्छ त? सप्रसङ्ग व्याख्याको चित्र यो जान्नु पर्ने हुन्छ। कहीँ कतै चरा बनाउने बेलामा, चराको आकार बनाउने बेलामा पखेटै भएन भने फेरि कहाँबाट चरा बन्छ?
त्यस्तो खालको उत्तर लेख्न पनि सकिन्छ। यसकारण हामीले पहिला जान्ने भनेको सप्रसङ्ग व्याख्या कसलाई भन्ने त, कस्तो हुन्छ त्यसको चित्र, त्यो जान्दछौँ। त्यस पछाडि यो माथि यस्तो रहेछ, यसलाई के भन्छ, सङ्केत त मैले भनिसकेँ, अथवा यो कसरी लेख्ने भन्ने कुरा हामीले जान्नु छ 9औं कक्षामा आइसके पछाडि। त्यसपछि यो तल कसरी सुरु गर्ने होला, दिइएको, प्रस्तुत गरिएको, प्रस्तुत लगायतका शब्दावली राखेर अनि यहाँ गद्य हो कि पद्य हो त्यति कुरा अलि याद आएन वा अलिकति मनमा सङ्कोच लाग्यो, कविता हो कविता अंश लेख्न सक्नुहुन्छ। त्यसपछि त्यो कविता कहाँ छ त, कति कक्षामा छ वा कुन किताबमा छ, अन्य किताबमा पो हो कि पाठ्यांशभन्दा बाहिरको पो हो कि, त्यो लेख्नुहुन्छ। अनि त्यसपछि त्यसलाई कसले लेख्नु भएको त्यो लेख्नुहुन्छ। त्यो लेखिसके पछाडि उहाँको बारेमा थाहा भएको भए, साहित्यिक उहाँको यात्राहरूको बारेमा थाहा भएको भए तपाईँ लेख्नुहुन्छ। यति भइसकेपछि बल्ल मुख्य अडचनको बेलामा आइपुगिन्छ, मिल्नै पर्ने। यो माथिको स्रोत उल्लेख गरेको जस्तो नभई अबको खण्ड भनेको तपाईले मिलाउनै पर्ने हुन्छ। यो कुन प्रसङ्गमा कविले यो भन्नुभएको हो त, यहाँनिरको तपाईको उत्तर मिल्नै पर्ने हुन्छ। यसको आधारमा उत्तर मिल्छ कि मिल्दैन भन्ने कुरा, सप्रसङ्ग व्याख्या मिल्छ कि मिल्दैन कि भन्ने कुरा तपाईले स्रोत पछाडि उल्लेख गरेको पछि, सन्दर्भ पछाडि उल्लेख गरेका कुराकानीले तपाईको सप्रसङ्ग व्याख्या ठिक छ कि छैन भन्ने कुरालाई निर्धारण गर्छ। किनकि व्याख्या गर्न त तपाईले कक्षा 8 आधारभूत तहमा सिकेर आउनु भएको छ। व्याख्या त भयो, यो अंशलाई यहाँ राख्नुहुन्छ। दोस्रो अंशमा, दोस्रो अनुच्छेदमा यसको अनुच्छेद 2 र यसको तत्त्वको आधारमा यो 3 हो फेरि, किनकि यो अलग तत्त्व हो, यो एउटै अनुच्छेदको होइन। यहाँ त तपाईले व्याख्या गर्न सक्नुहुन्छ, आधारभूत तहबाटै आउनु भएको छ, गरेर आउनु भएको छ। तर हामीले जान्नुपर्ने कुरा अब प्रसङ्ग मिलाउन सक्छौं कि सक्दैनौं, यसको लागि फेरि यहाँ दिएको तपाईले अब अनुच्छेद हेर्नै पर्ने हुन्छ। अनुच्छेदमा कुन प्रसङ्गमा यो कुरा उल्लेख गरिएको छ भन्ने कुरा जान्नुपर्छ। यसको लागि टेलिभिजनबाटै हेरौँ, पाठ हेरौँ। ल हेर्नुहोस्, यहाँ छ, हामीले राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। कविले यसो भन्नुहुन्छ। यो कुन सन्दर्भमा हामीले सजाएका थियौँ वा त्यहाँबाट सुरु गर्नुपर्छ त यात्रा, के भन्नुहुन्छ त, किन हिँड्नु पर्यो, कुन छ प्रसङ्ग? यो प्रसङ्ग हो, अब हेर्नुहोस्, ध्यान दिनुहोस्, पहिला पढ्नुहोस्। समयको एउटा निष्पट अन्धकार हामीले चिरिसकेका छौँ, अब एउटा नयाँ जीवन सुरु गरौँ जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा त्यहीबाट सुरु गरौँ जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। केही समय विश्राम गरेको, तर अहिले त्यो समय पनि सकिएको, अहिले उज्यालो भएको वा निष्पट अन्धकार सकिएको। अब हामीले केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ, त्यसको लागि यात्रा सुरु गर्नुपर्छ भन्ने सन्दर्भमा कविले यो कुरा उल्लेख गर्नुभएको हो भन्ने कुरा हामीले उल्लेख गर्नुपर्छ। हामीले लेख्न सक्छौँ, अब बुझ्न सक्छौँ, किनकि यो कुरा कहाँ भनेको रहेछ, किन भनिएको रहेछ भन्ने कुरा अब स्पष्ट हुन्छ। आज पहिलो यति नै सङ्केत र पहिलो अनुच्छेदको बारेमा मात्रै छलफल गर्ने समय रह्यो। आगामी कक्षा तपाईको लागि सजिलो छ। किन सजिलो छ भने आधारभूत तहमा तपाईले सप्रसङ्ग व्याख्या नगरे पनि व्याख्या गरी आउनु भएको छ वा भाव विस्तार गरेर आउनु भएको छ, भाव स्पष्ट गरेर आउनु भएको छ। त्यो सँगसँगै यहाँ हामीले सिक्छौँ, यसमा अलिकति कहीँ कतै शङ्का रहेको हुन सक्छ।
आजको कक्षाबाटै यतिबाटै मेरा भाइ बहिनीहरूले पुरै रूपमा बुझिसक्नुभयो। म भन्दिनँ, कहीँ कतै नबुझिएको हुनसक्छ। आगामी कक्षामा फेरि यसलाई अलिकति जोड्दै यो कसरी लेखिन्छ र हामीले अन्त्य कसरी गर्छौँ यो कुराको जानकारी दिनेछु। यहाँले पनि घरमा रहेर अलिकति प्रयत्न गर्दै गर्नुहोला, किनकि हामीलाई बुझ्नको लागि अलिकति गाह्रो छ। कहाँ कुन शब्द राख्ने हो, कहाँ कस्तो खालको शब्दहरू चयन गरिनुपर्ने हो, कहाँ के लेख्नुपर्छ, नबुझ्ने भनेको यही नै हो। नत्र पाठमा दिएका कुराहरू बुझेपछि सबै कुराहरू बुझ्न सकिन्छन्। घरमै बस्नुहोस्, विशेष काम नपरिकन बाहिर ननिस्कनुहोस्, किनकि कोरोनाको प्रकोप रहिआएको कुरा यहाँलाई पनि विदितै छ। यहाँको सुस्वास्थ्यको कामना गर्दै आजको कक्षा यहीँ टुङ्ग्याउँछु। नमस्कार।